नमस्कार, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर र मैले आफूले सेयर बजारमा लागेर भोगेका अनुभवहरू, अध्ययन र अनुसन्धानले सिकेका विभिन्न कुराहरू र आफूभन्दा सिनियर गुरुहरूसँग लिएका सिकेका कुराहरू भिडियोहरू बनाएर तपाईहरू समक्ष सेयर गर्ने अभियान अन्तर्गत आज पनि म हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले नेपालको सेकेन्डरी स्टक मार्केटमा लिस्टिङ भएका 5वटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीहरूको आर्थिक वर्ष 77-78 को तेस्रो क्वार्टरको अवस्था विभिन्न इन्डिकेटरहरूलाई केलाएर दर्शाउन गइराखेको छु। र यो भिडियो हेरिसकेपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीमा टप 3 कम्पनी कुन कुन पर्दो रहेछन् भनेर म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। त्यसभन्दा अगाडि शेयर बजारमा नबुझिकन अध्ययन नगरिकन धेरै साथीभाइहरू लैलैमा लागेर सामाजिक सञ्जालका कुराहरूमा लागेर विभिन्न अनलाइन पोर्टलहरूमा आएको न्युजहरूको पछाडि दौडेर लर्निङ इज अर्निङको सिद्धान्त पालना नगरिकन लगानी गर्दा धेरै साथीहरू डुबिराख्नु भएको छ। यसरी कोही पनि साथीहरू नडुब्नुहोस् र शेयर बजारमा लागेर शेयर बजारबाट मनज्ञ आम्दानी गर्नुहोस् भन्ने अभियान पनि हामीले चलाउँदै आइराखेका छौँ। त्यही अभियान अन्तर्गत हामीले यो लकडाउनको समयलाई सदुपयोग गरेर फन्डामेन्टल र टेक्निकल कुराहरू साथीहरू इच्छुक साथीहरूलाई सिकाएर शेयर बजारमा कसरी लगानी गर्ने र सफल लगानीकर्ता बन्ने भन्ने बारेमा यही जेठ 12 गते बुद्ध जयन्तीको दिनदेखि एउटा 7 दिने फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित तालिम लिएर तपाईहरु समक्ष आएका छौँ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने हाम्रो यो भिडियोमा उल्लेखित ब्यानरमा उल्लेखित कन्ट्याक्ट नम्बर भाइबर इमो व्हाट्सएपमा कन्ट्याक्ट गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। अब म तपाईहरुलाई आजको यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। अब म तपाईहरुलाई नेपालको सेकेन्डरी स्टक मार्केटमा कारोबार हुने 5वटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीहरूको आर्थिक वर्ष 77-78 को थर्ड क्वार्टरसम्म आइपुग्दा यिनीहरूका विभिन्न इन्डिकेटरहरू केलाएर कुन कम्पनीमा लगानी गर्दा आगामी दिनमा राम्रो रिटर्न प्राप्त गर्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी दिएर टप 3 कम्पनीहरूको सूची अन्तिममा दिनको लागि यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। सर्वप्रथम म यहाँ तपाईहरुको यो कम्पनी वाइज गत हिजोको दिनमा मार्केट प्राइस कतिमा क्लोजिङ भयो, कुनको हाई छ मार्केट प्राइस भनेर जानकारी दिन गइराखेको छु। युनिलिभर नेपालको 20,879 एकदमै महँगो शेयरमा पर्दछ। यसको मूल्य यति छ भने बोटलर्स नेपालको 10,800, हिमालयन डिस्टिलरी लिमिटेडको 4,570, बोटलर्स नेपाल यो बालाजुको 1830 र शिवमको 1515। यसरी प्राइसको आधारमा सबैभन्दा सस्तो शिवम देखियो भने सबैभन्दा महँगो युनिलिभर नेपाल देखियो भने अब पेड अप क्यापिटलको आधारमा हामीले हेर्दाखेरि सबैभन्दा बढी पेड अप क्यापिटल भएको शिवम कम्पनी रहेछ जसको 4 अरब 40 करोड पेड अप क्यापिटल छ भने दोस्रोमा हिमालयन डिस्टिलरी लिमिटेड कम्पनी पर्दो रहेछ जसको पेड अप क्यापिटल 1000, 10,000, लाख, 10 लाख करोड, 10 करोड, 86 करोड 77 लाख 2000 यसको पेड अप क्यापिटल रहेछ भने बोटलर्स नेपालको जम्मा 1000, 10,000, लाख, 10 लाख करोड, 10, 19 करोड 48 लाख 89 हजार सहित आफूलाई पेड अप क्यापिटलमा तेस्रो नम्बरमा उभ्याउन सफल भएको छ भने बोटलर्स नेपाल बालाजुको 1000, 10,000, लाख, 10 लाख करोड, 10 करोड 12 करोड 10 लाख 12 करोड 10 लाख यसको पेड अप क्यापिटल देखिन्छ भने सबैभन्दा कम युनिलिभर नेपालको जम्मा 1000, 10,000, लाख, 10 लाख करोड 9 करोड 21 लाख मात्र पेड अप क्यापिटल देखिन्छ। यसरी पेड अप क्यापिटलको आधारमा सबैभन्दा मजबुत कम्पनी शिवम देखियो भने दोस्रोमा एसडिएल देखिएको छ भने तेस्रोमा बोटलर्स नेपाल बालाजु देखिएको छ। त्यसैगरी अब हामीले रिजर्भको आधारमा सबैभन्दा बढी रिजर्भ भएको कम्पनी कुन हो भनेर हेर्नुपर्ने हुन्छ। सबैभन्दा बढी रिजर्भ भएको कम्पनीमा शिवम कम्पनी पर्न सफल भएको रहेछ जसको रिजर्भ 1000, 10,000, लाख, 10 लाख करोड, 10 करोड अरब 5 अरब 76 करोड 54 लाख 3 हजार
पेड अप क्यापिटल बराबर नै रिजर्भ राखेर आफूलाई 1 नम्बरमा उभ्याउन सफल भएको छ शिवम कम्पनी, जसको पेड अप क्यापिटल जम्मा 4 अरब 40 करोड थियो भने यसको रिजर्भ 5 अरब 76 करोड 54 लाख 3 हजार पेड अप क्यापिटल भन्दा रिजर्भ मजबुत बनाएर बस्न सफल भएको र मार्केट भ्यालु पनि कम भएको कम्पनीमा शिवम कम्पनी पर्न सफल भएको छ भने दोस्रोमा बोटलर्स नेपाल यो बालाजु कम्पनीको रिजर्भ 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 3 अरब 85 करोड 77 लाख 66 हजार सहित दोस्रो नम्बरमा रिजर्भ बढी बनाएर राख्न सफल भएको कम्पनीमा देखिन्छ भने बोटलर्स नेपाल तराईको 2 अरब 44 करोड 7 लाख 74 हजार छ भने युनिलिभर नेपालको 2 अरब 36 करोड 22 हजार 2 लाख 2 हजार देखिन्छ भने एसडिएल को जम्मा 1000 10,000 लाख 10 लाख करोड 10 करोड 76 करोड 82 लाख 41 हजार भन्दा माथि यसको रिजर्भ छ। यसको पनि पेड अफ क्यापिटलकै हाराहारीमा रिजर्भ छ। यसरी रिजर्भको आधारमा पनि 1 नम्बरमा शिवम कम्पनी पर्न सफल भएको छ भने पुँजीको आधारमा पनि हिमालयन डिस्टिलरी लिमिटेडको रिजर्भ पनि राम्रो देखिएको छ। त्यसपछि हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा नेट प्रफिट हो। यी कम्पनीहरूले आर्थिक वर्ष 77-78 को थर्ड क्वार्टरमा आइपुग्दा कति नेट प्रफिट आर्जन गर्न सफल भए भनेर हेर्नुपर्ने हुन्छ। हामीले नेट प्रफिटको आधारमा हेर्दाखेरि पनि शिवम 1 नम्बरमा पर्न सफल भएको देखिन्छ। शिवमको नेट प्रफिट 1000 10,000 लाख 10 लाख करोड 10 करोड 1 अरब 9 करोड 80 हजार यसले नेट प्रफिट आर्जन गर्न सफल भएको छ भने दोस्रोमा 1000 10,000 लाख 10 लाख करोड 10 करोड 67 करोड 27 लाख 44 हजार भन्दा माथि एसडिएलले नेट प्रफिट आर्जन गर्न सफल भएको छ भने बोटलर्स नेपालको 1000 10,000 लाख 10 लाख करोड 10 करोड 34 करोड 93 लाख 32 हजार सहित तेस्रोमा आफूलाई उभ्याउन सफल भएको छ नेट प्रफिटको आधारमा। त्यसपछि चौथोमा युनिलिभर छ भने पाँचौंमा बोटलर्स नेपाल बालाजु कम्पनी लिमिटेड पर्न सफल भएको छ। यसरी नेट प्रफिटको आधारमा पनि शिवम कम्पनी 1 नम्बरमा पर्न सफल भएको छ भने दोस्रोमा हिमालयन डिस्टिलरी लिमिटेड कम्पनी पर्न सफल भएको देखिन्छ। अब हामीले इपीएस को आधारमा हेर्दाखेरि युनिलिभर नेपाल लिमिटेडको 465.6 इपीएस छ। यसको इपीएस किन बढी भयो त भन्दा यसले खाली नगद लाभांश मात्रै दिन्छ, स्टक डिभिडेन्ड दिँदैन। पेड अप क्यापिटल बढेको छैन। पेड अप क्यापिटल नबढेपछि इपीएस हाई देखिन्छ। त्यसकारण इपीएस मात्र हेरेर पनि हामीले युनिलिभर कम्पनी लिमिटेडमा लगानी गर्नु हुँदैन, किनभने यसले क्याश डिभिडेन्ड मात्र दिँदै आइराखेको छ। अहिलेसम्म स्टक डिभिडेन्ड दिइराखेको छैन। तपाईहरुलाई थाहै छ स्टक डिभिडेन्ड क्याश डिभिडेन्ड भन्दा बढी फाइदाजनक हुन्छ। क्याश डिभिडेन्ड पार भ्यालुमा दिने हो भने स्टक डिभिडेन्ड स्टकको आधारमा हामीसँग कति किता सेयर छ त्यसको आधारमा दिने भएको हुनाले हामीले स्टक डिभिडेन्ड दिने कम्पनीहरु छान्दाखेरि बढी फाइदा लिन सक्छौं। दोस्रो नम्बरमा बोटलर्स नेपाल तराई पर्दो रहेछ, जसको इपीएस 384.95 यसले पनि स्टक डिभिडेन्ड अहिलेसम्म दिएको छैन, क्याश मात्रै दिएको छ। बोटलर्स नेपाल बालाजुको 209 यसको पनि क्याश डिभिडेन्ड मात्रै आउने भएको हुनाले इपीएस हाई देखिएको र क्याश पनि दिने र स्टक पनि 50-50 दिने कम्पनी हिमालयन डिस्टिलरी कम्पनीको पनि एकदमै राम्रो इपीएस छ, जसको 103.38 इपीएस सहित आफूलाई चौथो नम्बरमा उभ्याउन सफल भएको छ। र चौथोमा भए पनि यसले स्टक डिभिडेन्ड पनि दिने र क्याश पनि दिने भएको हुनाले यी माथिका तीनवटा कम्पनी भन्दा यो बेस्ट कम्पनी मान्न सकिन्छ। त्यस्तै गरी शिवम कम्पनीको 33.03 छ। यसले अहिलेसम्म स्टक डिभिडेन्ड दिएको छैन, क्याश मात्रै दिएको छ र यो वर्षदेखि यसले स्टक डिभिडेन्ड दिने कुरा आइराखेको छ। त्यसकारण यो कम्पनी पनि राम्रै मानिन्छ। अब हामीले पी रेशियोलाई आधार मान्दा सबैभन्दा कम पी रेशियो भएको कम्पनी बेस्ट मानिन्छ भनेर बारम्बार भन्ने गरेका छौं। त्यसको आधारमा बोटलर्स नेपाल बालाजुको इपीएस जम्मा इपीएस अनि पी रेशियो 8.72 रहेछ भने बोटलर्स नेपाल तराईको 28.06, एसडिएल को 44.21, युनिलिभर को 44.89 र शिवमको 45.87 छ। पी रेशियोको आधारमा 1 नम्बरमा बोटलर्स नेपाल लिमिटेड पर्न सफल भएको छ। त्यसै गरी रिटर्न अन इक्विटी कसले बढी हामीलाई रिटर्न दिइराखेको छ भनेर हेर्न सक्छौं। सबैभन्दा रिटर्न बढी दिने कम्पनीमा 54.83 सहित हिमालयन डिस्टिलरी कम्पनी लिमिटेड बढी छ, किन भन्दा यसले लगानीकर्तालाई
गत वर्ष पनि 50 क्यास 50 स्टक डिभिडेन्ड दिएर एकदमै लगानीकर्तालाई सन्तुष्ट बनाएको थियो। यसपालि पनि यसले 50-50 दिएर लगानीकर्तालाई सन्तुष्ट बनाएको थियो, त्यसले गर्दा यसको रिटर्न हाई छ। त्यसपछि बोटल्स नेपाल तराईको 18.18 छ भने युनिलिभरको 17.47 छ, शिवमको 15.34 छ, बोटल्स नेपाल बालाजुको 10.1 छ। रिटर्न अन इक्विटी जसको बढी हाई छ त्यो कम्पनीमा लगानी गर्दा हाम्रो सेयरले भोलि राम्रो रिटर्न दिन सक्छ भन्ने कुराहरू आकलन गर्न सकिन्छ। अब बुक भ्यालुको आधारमा सबैभन्दा माथि बुक भ्यालु भएको कम्पनी छान्दाखेरि उपयुक्त मानिन्छ भनेर हाम्रो सिद्धान्त छ। त्यसमा हेर्दाखेरि युनिलिभर नेपाल लिमिटेडको 2664.82 सहित बुक भ्यालु 1 नम्बरमा पर्न सफल भएको छ। बोटल्स नेपाल तराईको 2117.17 छ। बोटल्स नेपाल बालाजुको 2079.47 छ भने शिवमको 215.38 छ भने एसडिएलको 188.54 छ। यसरी बुक भ्यालुको आधारमा युनिलिभर लिमिटेड कम्पनी 1 नम्बरमा पर्न सफल भएको छ भने एसडिएल 5 नम्बरमा पर्न सफल भएको छ। यसरी तपाईहरुलाई विभिन्न इन्डिकेटरहरूलाई केलाएर अब हामीले टप 3 कम्पनी चुज गर्दाखेरि हामी अब इपिएस पनि हेर्नु पर्यो, त्यसको रिजर्भ पनि हेर्नु पर्यो, पेड अफ क्यापिटल पनि हेर्नु पर्यो, नेट प्रफिट पनि हेर्नु पर्यो। यी सबै इन्डिकेटरहरूलाई केलाउँदा र मार्केट भ्यालुलाई पनि केलाउँदा र उसले दिने डिभिडेन्डहरू स्टक हो कि क्यास डिभिडेन्ड हो त्यो केलाउँदाखेरि नेपालको अहिले यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीमा हिमालयन डिस्टिलरी लिमिटेड कम्पनी 1 नम्बरमा पर्न सफल भएको म मान्दछु। किन भन्दा यसको डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो छ, नेट प्रफिट पनि राम्रो छ, रिजर्भ पनि राम्रो छ र इपिएस पनि राम्रो छ। र अर्को दोस्रोमा यसले अहिलेसम्म क्यास मात्रै दिए पनि अबको दिनमा शिवम कम्पनीले स्टक डिभिडेन्ड पनि दिने र होङसी सिमेन्ट कारखानाको प्रफिट यसमा पनि गाभिने भन्ने कुरा जुन बजारमा चर्चा परिचर्चा छ, यदि त्यसो भयो भने दोस्रो नम्बरमा अब शिवम कम्पनी ज्यादै राम्रो भएर जाँदैछ। शिवम कम्पनी मैले दोस्रो नम्बरमा राखेँ भने तेस्रो नम्बरमा बोटलर्स नेपाल तराई राख्न सकिन्छ। यसरी अब तपाईले आगामी दिनमा यदि स्टक डिभिडेन्ड पनि खाने हो, क्यास डिभिडेन्ड पनि खाने हो र राम्रो रिटर्न लिने हो भने हिमालयन डिस्टिलरी लिमिटेड र शिवम कम्पनीको सेयरमा लगानी गर्दा उपयुक्त हुन्छ भन्ने कुराको जानकारी गराउँदै अब यिनीहरूको डिभिडेन्ड इतिहास कस्तो छ भनेर हामीले डिभिडेन्ड इतिहास पनि हेर्न सक्छौं। यता गएर अब यसको अरु ग्रोथहरूको अवस्था पनि हेर्न सक्नुहुन्छ। जस्तै यसको क्वार्टर टु क्वार्टर ग्रोथ पनि एकदमै राम्रो इन्क्रिज हुँदै गइराखेको छ। इयर टु इयर ग्रोथ पनि इन्क्रिज भइराखेको छ हिमालयन डिस्टिलरी लिमिटेड कम्पनीको, जसको इपिएस अघि नै हामीले भनिसक्यौं। अब यसको डिभिडेन्ड इतिहासको अवस्था के छ भनेर यहाँबाट हामी हेर्न सक्छौं। हेर्नुस् डिभिडेन्ड इतिहास, डिभिडेन्ड कति दिइराखेको छ भनेर तपाईहरुले यहाँ गएर हेर्न सक्नुहुन्छ। यसको डिभिडेन्ड इतिहास अगाडि केही वर्षले नगद मात्रै दिँदै आइराखेको थियो भने यो 75-76 देखि यसले क्यास प्लस स्टक डिभिडेन्ड दिएर लगानीकर्ताहरूलाई एकदमै सन्तुष्ट बनाउन सफल भएको छ। 52.63% क्यास र 50% यसले बोनस दिएको रहेछ भने 75-76 मा यसले यो बाहेक स्टक डिभिडेन्ड नदिकन क्यास पनि दिएको रहेछ, डबल डिभिडेन्ड दिएको देखिन्छ भने यसपछि 76-77 मा यसले 50 क्यास र 50 बोनस सेयर गरेर लगानीकर्तालाई राम्रो डिभिडेन्ड दिएको इतिहास देखिन्छ भने अब शिवमको डिभिडेन्ड इतिहास पनि हामी हेर्न सक्छौं। शिवम कम्पनी अहिले पनि तलै छ मूल्यको आधारमा। यसको इयर क्वार्टर टु क्वार्टर ग्रोथमा एकदमै राम्रो इन्क्रिज गर्दै गइरहेको छ भने इयर टु इयर ग्रोथमा यसको ग्रोस प्रफिटमा माइनस देखिएको छ। इयर टु इयर ग्रोथमा यो कोभिडको कारणले असर गरेको हुन सक्छ। अब यसको अन्य इन्डिकेटरहरुमाथि पनि बताइसक्यौं हामीले। अब डिभिडेन्ड इतिहासको अवस्था के छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले मैले भनिसकेको छु यसले क्यास मात्रै दिँदै आइराखेको छ 15-15 र अहिले 24 पुर्याएको छ। अब यो आर्थिक वर्षदेखि यसले स्टक प्लस क्यास दिने कुरा बजारमा हल्लाको रूपमा आइराखेको छ, किनभने यसको रिजर्भ पनि राम्रो छ। यसरी शिवम कम्पनी तपाईहरुको लगानीको वाच लिस्टमा राख्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी अन्तर्गत तपाईहरुको पोर्टफोलियोमा जोड्न चाहनुहुन्छ भने युनिलिभरको डिभिडेन्ड इतिहासको के छ भनेर यहाँबाट हामीले हेर्न सक्छौं। यसले 100% क्यास, 770 क्यास, 700 क्यास, 1270 क्यास, 1020 क्यास यसले क्यास डिभिडेन्ड दिन्छ र राम्रो डिभिडेन्ड दिन्छ। तर मूल्य पनि एकदमै हाई छ, 20,000 भन्दा माथि छ। त्यसकारण यो कम्पनीमा हामी सामान्य लगानीकर्ताले लगानी गर्न सक्दैनौं जस्तो मलाई लाग्छ।
बोटस नेपाल तराईको डिभिडेन्ड इतिहास हेर्न चाहन्छु म। यसको ग्रोथ, यो नेट प्रफिट इयर टु इयरमा एकदमै डिक्रिज भएको रहेछ भने क्वार्टर टु क्वार्टरमा इन्क्रिज भएको रहेछ ग्रोथ हेर्दाखेरि। अब हामीले यसको डिभिडेन्ड इतिहास हेर्ने हो भने यसको पनि क्यास मात्रै छ, 40-40, 25-25 यस्तो क्यास मात्रै दिइराखेको छ। अब तपाईँहरूले क्यास मात्रै दिने कम्पनी छानेर महँगो सेयरमा लगानी गर्ने कि क्यास पनि दिने र स्टक डिभिडेन्ड पनि दिने र राम्रो रिजर्भ पनि भएको, पेडअपमा पनि मजबुत भएको, इपिएस पनि राम्रो भएको एचडिएल शिवममा लगानी गर्ने चोइस तपाईँहरूको हातमा छ। तर मैले रिफर गर्दाखेरि शिवम र एचडिएल कम्पनीमा लगानी गर्नुभयो भने भोलिका दिनमा तपाईँहरूले स्टक डिभिडेन्ड सहित क्यास डिभिडेन्ड पनि राम्रो पाउन सक्ने कुराहरूको अवगत गराउँदै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हामीले अगाडि पनि सूचना जारी गरौँ, तपाईँहरूको मागलाई मध्यनजर गरेर यो लकडाउनको यो समयलाई सदुपयोग गर्ने उद्देश्यले दोस्रो चरणको तालिम लिएर यही जेठ 12 गतेबाट आउँदैछौँ। त्यो तालिममा तपाईँहरूले फन्डामेन्टल र टेक्निकल कुराहरू डिपली गएर सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो भाइबर, वाट्सएप, इमो नम्बरमा कन्ट्याक्ट गरेर नाम टिपाउनुहोला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र पोजिटिभ फिडब्याक दिनुहोला भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार। अर्को भिडियोमा भेटौँला।